तथा मंगलेश नगर पालिका का नगर प्रमुख आदरणीय व्यक्तित्व इस कार्यक्रम का प्रमुख अतिथि पदम बहादुर बोहरा जुलाई आपने शुभ कामना मंतव्य सहित महत्वपूर्ण भनाई राखी दिन का लागि म अनुरोध गर्दछु। धन्यवाद। प्रेस चौतारीको पाँचौँ जिल्ला अधिवेशन उद्घाटन समारोहका अध्यक्ष प्रेस चौतारीका अध्यक्षज्यू, विशिष्ट अतिथि नेपाल कम्युनिस्ट पार्टी एमाले जिल्ला कमिटी असमका अध्यक्षज्यू, प्रेस चौतारीका केन्द्रीय सदस्य केन्द्र कुँवरज्यू, जिल्ला पार्टी सचिव कमरेड र जिल्ला कमिटीका नवनिर्वाचित प्रेस चौतारीका केन्द्रीय सदस्य तथा प्रेस चौतारी प्रदेश कमिटीका अध्यक्षज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण प्रेस चौतारीसँग आबद्ध सम्पूर्ण काउन्टरहरू, यो तपाईँहरूको पाँचौँ जिल्ला अधिवेशन सम्पन्न होस् सर्वप्रथम कामना गर्दछु। पार्टीसँग सम्बन्धित कुराहरू र तपाईँहरूले उठाएका जिज्ञासाहरूको बारेमा हाम्रो पार्टी अध्यक्षज्यूले राखिसक्नु भएको छ, त्यसमा धेरै भन्नु पर्ने कुरा केही छैन। तर तपाईँहरू पत्रकार र हामी राजनीतिक दल राजनीतिक कर्मी र आम समुदायको रङ मासुको सम्बन्ध छ। 2046 सालको परिवर्तनभन्दा पहिला पत्रकार त थिए, पत्रकार जनताका पत्रकार थिएनन्, पञ्चायतका पत्रकार थिए। जनताका समस्या, जनताका भावना, जनताको जनतामाथि हुने विभिन्न खालका अन्याय, अत्याचार, शोषण, दमन भएको पीडाको बेलामा जनताको भाषा बोल्ने पत्रकार नभएको कारणले गर्दा यो चाहिँ एउटा चेतनामूलक राजनीतिक परिवर्तनको बारेमा, सामाजिक परिवर्तनको बारेमा र सांस्कृतिक परिवर्तनको बारेमा पनि किसिमको चर्चा परिचर्चा थियो। 2046 सालपछि तब त्यही के अरे बहुदलीय प्रजातन्त्रको पुनर्दुर्भाव भयो। त्यसपछिका दिनमा कर्मिक रूपले पत्रकार प्रेस प्रेस जगतको पनि जुन खुला वातावरण सिर्जना भइसकेपछि कर्मिक रूपले प्रजातन्त्रलाई संस्थागत गर्नको लागि, यसलाई जनताका भनौँ अधिकारहरूलाई सुनिश्चित गर्नका लागि, जनताका सचेत गराउने कुराहरूलाई कर्मिक रूपले तपाईँ पत्रकारहरूको अहम भूमिका रहेको हामीले पाएका छौँ। 52 सालदेखि सञ्चालन भएको 10 वर्षे जनयुद्धमा का बेलामा यदि तपाईँहरू पत्रकार नभएको भए धेरै ठुलो दुर्घटनाहरू, धेरै मान्छेले ज्यान गुमाउनुपर्ने, धेरै मान्छेले पीडा भोग्नुपर्ने परिस्थिति सिर्जना हुन्थ्यो। त्यसो भएको हुनाले तपाईँहरूले निर्धक्तसँग निडरताका साथमा पत्रकारसँग, अब म तपाईँहरूको टोलीसँग धेरै ठाउँमा घुमेको छु म त्यतिखेर, कि कसैले जान नसक्ने आँट गरेको ठाउँमा पनि पत्रकारहरू र माओवादीको ज्याजतिको बारेमा, सरकारको ज्याजतिको बारेमा, प्रहरी प्रशासनको ज्याजतिको बारेमा ठाउँ ठाउँमा जनतालाई सचेत गराउने कुराहरू र माओवादी जन के अरे युद्धका लडाकुहरू र सेना प्रहरीहरूलाई सचेत गराउने कुरा, खबरदारी गर्ने कुराहरू पत्रकारले गरेकै कारणले गर्दा र राजनीतिक दलका नेतामाथि जतिखेर पनि सरकारले का प्रशासन प्रहरी र सेनाले गिद्दी नजर गाडेर उनीहरूलाई दुःख दिने बेलामा पत्रकारले खबरदारी गरेकै कारणले गर्दा धेरै नेताहरूको पनि जीवन सुरक्षा भएको महसुस हामीले गरेका छौँ। त्यसो भएको हुनाले पत्रकार बिना जुन तपाईँहरूले तपाईँहरूको कलम अघि हाम्रो अध्यक्षज्यूले भनिसक्नुभयो, कलममा कति ताकत हुँदो रहेछ भन्ने कुरा तपाईँहरूको आवाजमा हेर्नुहोस्। त्यतिखेर एकजना तिमी सेना ती के अरे तिमी सेना एउटा इन्डियन सोल्डर र यति दुःख दिन्थ्यो मान्छेलाई भन्ने कुरा, जब पत्रकारसँग मात्रै डराउँथ्यो उसले, क्या नेतालाई डर मान्दैन थियो उसले, पत्रकारलाई मात्रै डर मान्थ्यो, पत्रकार बोला बोल्यो भनेदेखिलाई उसले त्यसलाई हच्किन्थ्यो। त्यो ताकत भनेको तपाईँहरू, तपाईँहरूको एकताको कुरा छ र हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एक एमालेसँग तपाईँहरूको आबद्धताको कुरा छ। जहाँसम्म यो एमालेलाई फलाउन फलाउनुको लागि, जनतामा स्थापित गर्नुको लागि र यो पार्टीले आम निर्वाचनमा, स्थानीय निर्वाचनमा जिताउनुको लागि यी तपाईँहरूको अहम भूमिका हुन्छ। जहाँसम्म तपाईँहरूको सहभागिताको, संलग्नताको, तपाईँहरूको पहुँचको समस्या छ,
त्यो छलफल हुनुपर्छ। त्यसमा पनि सहमत छु। तपाईँ हाम्रो जिल्ला अध्यक्ष कमरेडले राखिसक्नु भएको छ, प्रदेश मेरो तर्फबाट पनि म चाहिँ यी कुराहरूलाई म एउटा सन्देशको रूपमा त्यो कुरालाई म प्रदेश कमिटीका कमरेडर छु भन्ने कुरा राख्छु। स्वाभाविकै हो, हरेक के अरे तपाईँहरूले निरन्तर यो पार्टीलाई फलाउनु फलाउनुको लागि, यो पार्टीलाई स्थापित गर्नुको लागि, यसको चाहिँ स्थायित्वको लागि, यसलाई चाहिँ राष्ट्रमा एक एक के अरे शक्तिशाली पार्टी स्थापना गर्नका लागि तपाईँ कलम चलिरहन्छ भने तपाईँहरूको पनि संरक्षण गर्ने कुराहरू, तपाईँको पोहोच पुग्ने कुराहरू, तपाईँहरूलाई सम्मान गर्ने कुराहरू त यो पार्टीले पनि महसुस गर्नुपर्छ भन्ने कुरामा म सहमत छु। यी कुरालाई अगाडि लिएर जाने र यसमा मेरो मैले भन्न सक्ने मैले राख्न सक्ने ठाउँमा मेरो यो कुरा रहन्छ। त्यसो भएको हुनाले कमरेडहरू तपाईँहरू भनेको एउटा सही नागरिक पनि हो र तर अघि अब धेरै कुराहरू आएर तपाईँहरू यो पत्रकार भनेको कुनै जागिर होइन, यो पत्रकार भनेको एउटा पेसा हो र एउटा सेवा हो। यो पेसा र सेवालाई मर्यादित गर्नुको लागि र आफू मर्यादित हुनुको लागि र पत्रकारहरू अब हामीले म चाहिँ 2046 सालको परिवर्तनभन्दा पहिला म बिबिसी सुन्ने गर्थेँ। बिबिसीका पत्रकारहरू हेर्नुहोस् युद्ध चलिरहेको छ तर रुखमा बसेर उहाँहरूले के अरे सञ्चार सूचना प्रवाहित गरिरहेका छन् कि इराकको लडाइँमा अमेरिका इराकको लडाइँमा संयुक्त यो संयुक्त राष्ट्रहरू र इराकको लडाइँमा गोलीबारी भइरहेको छ, बमबारी भइरहेको छ, पत्रकार त्यहाँ खडा छ तर उसले चाहिँ त्यो के अरे त्यहाँको सम्पूर्ण समाचारहरू यता चाहिँ प्रसारण गरिरहेको छ। पत्रकारको जीवन कति संवेदनशील छ भन्ने कुरा त्यो आफ्ना ठाउँमा छ। त्यसो भए इच्छा शक्ति हुनुपर्छ, निडरता हुनुपर्छ पत्रकारमा। त्यसो भएपछि मात्रै हामी आफ्नो पेसालाई एउटा मर्यादित बनाउन सक्छौँ तर यसलाई संस्थागत गर्न सक्छौँ र यसो जनताको विश्वास जित्ने कुराहरू पत्रकार भयो भनेदेखिलाई मान्छेले सुरक्षा महसुस गर्न सकोस् त्यस्तो किसिमको हामीले एउटा विश्वासको वातावरण बनाउन सक्यौँ भनेदेखिलाई मात्रै अब हाम्रो हाम्रो सङ्गठन विश्वस्त भयो भने हाम्रो जीवन विश्वस्त हुन्छ, सुरक्षित हुन्छ भन्ने कुरा तपाईँहरूको बिचमा मैले राखेँ। मैले यहाँभन्दा पनि धेरै कुरा गर्नुभन्दा हाम्रो अध्यक्षले धेरै कुरा राखिसक्नु भएको छ। तपाईँहरू अब बन्द सत्रमा जानुहुन्छ र हामीले अघि अब यो हामी एउटा के हो भन्दाखेरि अछाममा स्थानीय तहले गरेका क्रियाकलापको बारेमा हामी प्रचार प्रसारको क्षेत्रमा हाम्रा पनि के कमजोरी होलान् तर यसमा अलिकति हामी पछाडि छौँ भन्ने कुरा हामीले महसुस गरेका छौँ। हामी यस कुरामा हामीले अलिकति अग्रसरता लिएर यो हामीले गर्न खोजेका गतिविधिको बारेमा, हामीले गरेका गतिविधिको बारेमा, हामी हाम्रा के अरे योजनाहरू, हाम्रा हरेक कुराहरूलाई अनि प्रचार प्रसारको माध्यमबाट हाम्रो समन्वय अब सहकार्यको अभाव पनि हुनसक्छ। यो धेरै कुराहरूले अब काम गरेको छ। मूलसँगको कुरा गर्नुहुन्छ भनेदेखिलाई अब हामीले आफ्नो इच्छा तपाईँहरूले भने जस्तो हामीले सोचे जस्तो गर्न सक्ने स्थिति छैन मङ्गलसेन नगरपालिकामा। अब के हो भन्दा एउटा कुनै राम्रो काम गरौँ कसैको के अरे पत्रकार मिडियाहरूलाई पनि केही हामीले स्थानीय तहले सम्झनुपर्ने परिस्थिति हामीलाई त्यहाँ अगाडि आएर तागार सुर खडा हुन्छ। त्यहाँ हामीसँग त्यो ताकत छैन कि हामीले केही गर्न सक्ने स्थिति छैन। त्यसो भएको हुनाले यी समस्याहरू केही छन्, ती तपाईँहरूका पनि हुन्न त्यो मैले बुझेको छु। तर त्यो परिस्थितिबाट मुक्त हुनका लागि आगामी यो बैशाखमा हुने स्थानीय तहको निर्वाचनमा हामीले त्यो किसिमको हाम्रो चाहिँ ताकत प्राप्त गर्न सक्यौँ भने हाम्रा धेरै समस्याका दिन टाढा छैन भन्ने पनि मैले तपाईँहरूको बिचमा राखेँ। त्यसो हामी एकताबद्ध भएर अगाडि बढौँ र आगामी निर्वाचनलाई स्थानीय तहको अब सरकार स्थानीय तहको निर्वाचन गर्ने पक्षमा त छैन जहाँसम्म मलाई विश्वास लागिरहेको छैन। यसले जसरी पनि यसलाई यो चाहिँ विभिन्न खालका उ गरेर अब निर्वाचन आयोगले दुईचोटि भनिसक्यो, एकचोटि चाहिँ सर्वदलीय बैठकमा पराइसक्यो, सरकार बोलिरहेको छैन, सरकार स्थानीय तह चुनाव गर्ने पक्षमा छैन। उसले 1/2 गतेबाट उसले चाहिँ कर्मचारीलाई जिम्मा लगाउने, स्थानीय तहका भनौँ हामी जनप्रतिनिधिहरूलाई मुक्त गरिदिने, 59 सालका जस्तो मुक्त गर्ने कर्मचारी मार्फत निर्वाचन गर्ने प्रक्रियामा जान सक्ने सम्भावना बढी देखिन्छ। त्यसको विरुद्धमा पत्रकारहरू लेख्नुपर्छ, आज बोलिरहेका छन् धेरै ठाउँबाट, यसको बारेमा पनि उठान गर्नुपर्छ कि संविधान विरोधी
लोकतान्त्रिक प्रजातान्त्रिक पार्टी भन्ने एक नम्बर प्रजातान्त्रिक पार्टी भन्ने निर्वाचन नगर्ने लोकतन्त्र प्रजातन्त्रको बहुत बहुत सुन्दर पक्ष भनेको त आवधि निर्वाचन हो नि। आवधि निर्वाचन निर्वाचन नगरेर निर्वाचन भाग्ने कर्मचारीलाई चिम्मा लगाउने सरकारहरू त अलोकतान्त्रिक अप्रजातान्त्रिक हो र जन विरोधी हो। यी कुराहरूलाई अगाडि ल्याउनु पर्यो। त्यसो गर्नाले यो काम भनेको हाम्रा संसार जगतको यी कुराहरू तपाईँहरूको बिचमा राख्दै र तपाईँहरूको यो पाँचौँ जिल्ला अधिवेशनबाट एकदम निडर समन्वयकारी र असाध्यै खट्ने सक्रिय रहने र सबै साथीहरूलाई मिलाएर लैजाने खालको नेतृत्व चयन होस् र एउटा भनौँ सहमतिका आधारमा कुनै किसिमको वैमनस्यता नै सहमतिका आधारमा अब एकै सुइनामा रात भ्याँदैन। हेर्नुहोस् अब धेरै सपना देख्नुपर्छ। त्यसैले कति वर्षमा हुन्छ तपाईँहरूको तिन वर्ष भन्ने ठुलो कुरा के होइन। अब हेर्नुहोस् म अब उमेर त 63 वर्ष भइसकेँ तर मेरो मन तपाईँहरूभन्दा जवान छ। म मेयर पनि भइगएँ अब यहाँ पछि मेयर रहेछु कहाँ जाने ल भन्नुहोस् त। मजाले पार्टी बसेर काम गर्नुपर्दो रहेछ। त्यसैले पार्टीवालालाई पनि मैले नपुरा भन्ने तपाईँको अब पुरानो हुँदैन। अब मान्ने एक एकपट्टि 50 पुगेको छैन मान्ने भइगयो। अब मान्ने अब हुनु अब यो अस्ति तपाईँले आकाशी देखेको जिल्ला कमिटीमा तल तलका जो कि पार्टीको बारेमा थाहै छैन सबै तारिफ गरे। यो परिस्थिति सिर्जना हुनसक्छ जो कि पार्टीमा सक्रिय हुन नसक्ने मान्छे उम्मेदवारले सबैभन्दा बढी टिकट ल्याएको देखिन्छ। तपाईँहरूले कतिको गर्नुभयो जो कि तपाईँ भोलि पनि हेर्नु होला त्यो पार्टीमा सक्रिय हुनेवाला पनि छैन। तर उसलाई पार्टी पद्धतिको बारेमा प्रक्रियाको बारेमा थाहा छैन। नीति सिद्धान्त मार्क्सवाद भनेको के हो यो एकचोटि हाम्रो के अरे तपाईँको पार्टी कुन हो भनेर सोध्नु रहेछ। नेकपा एमाले होइन होला नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवाद लेनिनवाद होला है भने होइन हजुर त्यो त होइन। जिल्ला कमिटीको सदस्य छ राजेन्द्र पाण्डे यहाँ आएका बेला उसले सोधे तपाईँको पार्टीको नाम के हो नेकपा एमाले म त पहिलेदेखिको पहिला सुरुदेखिको हुँदैछ ए त्योभन्दा पनि तपाईँको नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवाद लेनिनवादी होला होइन त्यो होइन मेरो एमाले हो। अब यो परिस्थिति यस्तो मान्छे अब दाबी गरेर भोलि पुऱ्यायो भोलि तपाईँहरू जो परिपक्व साथीहरू हुनुहुन्छ प्रेस चौतारीमा भए पनि तपाईँहरू यो त यो एक किसिमको लाइन हो प्रेस चौतारी होला अनेरा सुवि होला प्रायु सङ्घ होला कर्मचारी सङ्गठन होला अरू यस्ता 22 जनसङ्गठनहरू छन्। यिनको भूमिका ओरिमायुलको पनि मालिक है परिमायुलको पनि मालिक यिनको भूमिका बराबर छ। यिनको भूमिका त अम भएन भनेदेखिलाई जस्तै मेरा कुनै पनि अङ्ग प्रत्यङ्ग चलेन भनेदेखिलाई म स्वस्थ हुन सक्दै सक्दैन। मेरा सबै अङ्ग प्रत्यङ्ग चलेपछि मात्रै म स्वस्थ व्यक्ति भएँ म मनमोहनको मेयर भएँ। यदि एउटा अङ्ग मेरो चलेन भनेदेखिलाई त म अपाङ्ग भएँ। त्यसैले यी हरेक हाम्रा 22 जनसङ्गठनहरू हरेक क्षेत्रमा चुस्त दुरुस्त र सक्रिय भएपछि मात्र यो पार्टी बोलियो हुन्छ। त्यसो भए अब यो तपाईँहरूको अब यो कसै बेला चन्द्र बोरा भने भन्ने उम्मेदवारहरू बोल्यो भन्ने मेरो त गाह्रो विषय यो पो भयो त यस्तो पीडामा म आफूलाई यस्तो पीडा यो कार्यक्रमको असाध्यै सफलताको कामना गर्दै तपाईँलाई मलाई प्रमुख अतिथिको आतिथ्यता प्रदान गर्नुभएकोमा पनि म प्रदेश कमिटी तर्फबाट मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिँदै तपाईँहरूबाट बिदा हुन्छु। धन्यवाद। धेरै धेरै धन्यवाद दिन्छौँ यस कार्यक्रमका प्रमुख अतिथि नेकपा एमालेका प्रदेश कमिटीका सदस्य तथा मङ्गसे नगरपालिकाका नगर प्रमुख आदरणीय व्यक्तित्व हाम्रो अग्रज नेता पद्मबहादुर बोहराज्यूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन्छौँ। निकै महत्त्वपूर्ण भनाइ महत्त्वपूर्ण सुझाव सहित भनेर जानुभएको छ। पक्कै पनि ती कुराहरूलाई हामीले आत्मसात गर्न जरुरी पनि छ। हामी कार्यक्रमको अन्तमा आएका छौँ। हामी यसभन्दा पछाडि बन्द सत्रमा जानेछौँ र बन्द सत्रमा हाम्रो सङ्गठनका बारेमा वृहत रूपमा हाम्रो टिममा छलफल हुनेछ र यो छलफलमा एउटा गजबको सङ्गठन बनाउनका लागि चयन गर्नेछौँ। साथीहरू हामी बिच धेरै खालका चुनौतीहरू पनि छन् धेरै खालका अवसरहरू पनि छन् र हामीसँग योभन्दा अगाडि हाम्रा नेतृत्वले भनिसकेका छन् र सबैभन्दा पहिले हाम्रो सङ्गठनलाई
बलियो बनाउन सबैभन्दा पहिले हामीलाई चुनौती छ। सबैभन्दा पहिले प्रेस चौतारी नेपाल जिल्ला शाखा आसामलाई बलियो बनाउन जरुरी छ। बलियो चौतारी एकताबद्ध चौतारी बनाउन जरुरी छ। बलियो भयो भने हामीलाई रचनात्मक तरिकाले सहयोग गर्न सक्छौँ र रचनात्मक ढङ्गले हाम्रो पार्टीलाई सुझाव दिन सक्छौँ। हाम्रो पार्टी बलियो भयो भने सबै देशले पनि पार्टी बलियो बनाउने। हामी विभिन्न संगठन छौँ, विभिन्न संस्थामा छौँ, सबै देशले पार्टी बलियो बनाउने भयो भने भोलि हाम्रो कलम पनि सुरक्षित हुन्छ र हामी प्रेस चौतारीमा आबद्ध साथी सुरक्षित कलम चलाउन पाउँछौँ भन्ने मलाई लाग्छ। त्यसैले हामी सचेतना लागौँ र प्रेस चौतारी बलियो चौतारी बनाउनका लागि अहिलेको आवश्यकता हो। सबैभन्दा पहिले हामी त्यो ढङ्गले हामी गर्छौँ। पत्रकार महासङ्घमा हाम्रो न्यून उपलब्धि छ, यताका आधारमा हामी प्रेस भन्दा बढी संसारका हिसाबले त्यो ढङ्गले जिल्लामा र त्यो सँगसँगै हामी पत्रकार साथीहरू, क्रियाशील साथीहरू, लेख्न सक्ने साथीहरू, बोल्न सक्ने साथीहरू, साथीहरू प्रेस चौतारीमा आबद्ध साथीहरू धेरै छौँ। तर विभिन्न कारणले हामी अहिले पनि महासङ्घमा हाम्रो हुन सकिरहेको छैन। अबको हाम्रो चुनौती भनेको पत्रकार महासङ्घमा हाम्रो चाहिँ महासङ्घमा हाम्रो नेतृत्व छ भन्ने त्यो कुरा चुनौती छ। र अर्को हाम्रा अग्रज नेताजी भनिसक्नुभएको छ, अब चुनाव आउँदैछ, सरकारले घोषणा गरेको दिइहाल्यो भने हाम्रो पार्टी हाम्रो एमाले गराउनका लागि भूमिका रहनु पर्छ र रचनात्मक ढङ्गले आदरणीय सरले भने जस्तै हामी त्यो ढङ्गले प्रस्तुत गरिने छ र हामी ढङ्गले हामी बढ्यौँ भने पार्टी हुन्छ, हाम्रो सङ्गठन पनि बलियो हुन्छ र हाम्रो नेतृत्व ल्याउनका लागि हाम्रो भूमिका रहन्छ र हाम्रा अग्रज नेताहरूको त्यो भूमिका छ। र म विश्वस्त दिलाउन चाहन्छु चौतारी नेपाल चौतारी हाम्रो बन्द सत्रले ल्याउनेछ भन्ने म हाम्रो अतिथिज्यूहरूलाई विश्वस्त चाहँदै यो कार्यक्रम सञ्चालन गर्दै गर्दा कुनै खालका त्रुटिहरू भए होला, कुनै तलमाथि भएको खण्डमा हजुरहरू यसलाई अन्यथा नलिकन सहज रूपमा लिइदिनु यो अपेक्षा गरेको छु। र यो अतिथिका देखिने